हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै नयाँ परिकार लिएर आएकी छु, जुन चाहिँ बन्छ टमाटरबाट। हजुरले टमाटरको फतके त धेरै खानु भएको होला। आज भने म हजुरलाई बनाएर देखाउँदै छु टमाटरको खट्टी मिठी चटनी। यो बनाउन सुरु गरौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला मैले एउटा कराई बसाले र यो तातेको कराईमा राखिदिए तेललाई राम्रोसँग तात्न दिइसकेपछि यसमा फुराउने अब जिरालाई राम्रोसँग फुराइसकेपछि अब यसमा मैले राख्दैछु सुकेको खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ खुर्सानी त्यो अनुसार राख्नु होला। खुर्सानी यतिको रातो भएर फुराइसकेपछि यसमा राखिदिने काटेको लसुन। अब लसुनलाई एकैछिन हामीले भुट्छौँ। लसुन यतिको भुटिसकेपछि यसमा राखिदिने काटेको टमाटर। हजुरले कतिको लिनुहुन्छ आवश्यकता अनुसार राख्नु होला। मैले आधी केजी टमाटरको बनाउँदैछु। त्यसपछि यसमा राखिदिने बेसार, स्वाद अनुसार नुन अनि यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। यति चलाएर मिक्स गरिसकेपछि अब यसलाई छोपिदिने। ग्यासको हिटलाई लो टु मिडियममा राखेर 5 मिनट पाक्नको लागि यहाँ छाडिदिने। 5 मिनट जति भइसकेपछि यसलाई चेक गरौँ। टमाटर चाहिँ यहाँ लगभग सबै गलिसकेको छ। यसलाई चाहिँ राम्रोसँग चलाइदिने र टमाटरलाई अब राम्रोसँग यहाँ म्यास गरिदिने। सबै टमाटरलाई मजाले म्यास गरिदिसकेपछि अब भने यसमा राख्छौँ हामीले खट्टी मिठी बनाउनको लागि चिनी। मैले भने यहाँ चिनी लिएकी छु। हजुरले चिनीको ठाउँमा सक्खर पनि राख्न सक्नुहुन्छ। चिनी राखिसकेपछि यसमा राखिदिएँ मैले चिली फ्लेक्स। यसको ठाउँमा रातो धुलो खुर्सानी पनि राख्न सकिन्छ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। चिनीलाई मेल्ट हुन दिने। चिनी पग्लिन्छ, त्यसैले यसलाई हामीले फेरि छोपिदिन्छौँ। सानो आगोमा 3 मिनट जति पकाउँछौँ। 3 मिनट जति सानो आगोमा पकाइसकेपछि यसलाई एकचोटि चेक गरौँ। यहाँनिर चिनी चाहिँ सबै पग्लिसकेको छ, तर चिनीले पनि पानी छोड्छ। चिनीले छोडेको पानी र टमाटरमा भएको पानीलाई चाहिँ अब हामीले सुकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यसलाई नछोपिकन यसरी नै 4-5 मिनट पकाउने खुल्लै राखेर 4-5 मिनट पकाइसकेपछि हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यसमा रहेको सबै पानी यहाँ सुकिसकेको छ। यतिको भएपछि हेर्दै खाउँ लाग्दो छिट्टो मिठो यो खट्टी मिठी बनेर यहाँ तयार भयो। हजुरले यसरी नै यो खट्टी मिठी बनाएर यसलाई स्टोर गरेर 1 महिनासम्म राख्न सक्नुहुन्छ। जाडोको ठाउँमा हुनुहुन्छ भने बाहिर राख्दा भयो, गर्मी ठाउँमा हुनुहुन्छ भने फ्रिजमा राख्नु होला। यसरी बनाएको यो अचार हजुरले भातसँग, रोटीसँग, चिउरासँग जेसँग खानु भए पनि एकदमै मिठो हुन्छ। छैन त एकदमै युनिक अनि नयाँ टमाटरको खट्टी मिठीको अचार हजुरले पनि ट्राई गर्नु होला। अनि हजुरलाई आजको यो युनिक रेसिपी कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो अनि नयाँ रेसिपीहरू हेर्न चाहनुहुन्छ भने इजी किचन रेसिपीलाई सब्स्क्राइब गरिदिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।